नमस्ते अस्पिर नमस्ते कुकिङको तर्फबाट हजुरहरू सबैलाई दसैँको मङ्गलमय शुभकामना। आज हामी दसैँ स्पेसल सबैलाई मनपर्ने खसीको पक्कुको रेसिपी बनाउन गइरहेका छौँ। मैले 1 किलो खसीको मासु लिएको छु र त्यसमा राखिदिएँ बेसार, स्वाद अनुसार नुन, जिरा पाउडर, धनिया पाउडर, रातो खोर्सानीको धुलो, गरम मसाला, थोरै तेजपत्ता र सुकुमेलको गेडा। अब अन्तिममा यसमा तोरीको तेल राखिदिउँ र यो सबै मसालालाई मासुमा राम्रोसँग मोल्नुपर्छ। अब यसलाई हामीले एउटा प्लास्टिकले छोपेर 4-6 घन्टा फ्रिजमा राख्छौँ। हजुरहरूलाई तुरुन्तै बनाउन मन लाग्छ भने आधी घन्टा राखेर पनि बनाउन सकिन्छ। पक्कु बनाउँदाखेरि कसौडीको प्रयोग गरिन्छ, तर बाक्लो पिँध गरेको कुनै पनि भाँडा प्रयोग गर्न सकिन्छ। अब मासुलाई भाँडामा खन्याइदिउँ र यसलाई 10 मिनट मिडियम हिटमा चलाउँदै पकाउनुपर्छ। हामीले पक्कु मासु पकाउँदा पानीको प्रयोग गर्नुहुन्न। पानीको प्रयोग गरेमा यो चाँडै बिग्रिन जान्छ। त्यही भएर हामीले पक्कुको मासुमा लसुन अदुवाको पेस्ट वा कागतीको रस राख्दैनौँ। 10 मिनटपछि मैले भाँडाको माथि स्टिलको प्लेट राखिदिएँ र यसमा चिसो पानी राखिदिएँ। अब हामीले हिटलाई लो बनाउनुपर्छ र मासुलाई 40 मिनटसम्म पकाउनुपर्छ। मासुलाई बिचबिचमा चलाइदिइराख्नुहोला। हामीले थालमाथि राखिदिएको पानी बिस्तारै बाफ भएर जान्छ र यसकै कारणले तल मासु भने नडडिकन पाकिरहन्छ। म हजुरहरूलाई खोलेर देखाउँछु, हेर्नुहोस् त। मासुलाई बिचबिचमा चलाइदिइराख्नुपर्छ, यसो गरेमा मसला पिँधमा लाग्दैन। थालको पानी कम भएमा हजुरहरूले थपिदिन पनि सक्नुहुन्छ। 40 मिनट लो हिटमा पकाएपछि खसीको पक्कु पाकेर तयार भएको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र तल कमेन्टमा पनि लेखिदिनुहोला।